यहाँहरु सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म आशा गर्दछु तपाईहरु सबैजना आरामै हुनुहुन्छ। प्रियहरू, आज फेरि पनि हामीले यो नयाँ भिडियोलाई लिएर आएका छौं अनि आज तपाईहरुको बीचमा यो समय सापेक्ष वचनलाई लिएर आएको छु। प्रियहरू, आजको वचनको शीर्षक रहेको छ धर्मशास्त्रमा ख्रीष्टको दोस्रो आगमन। आज पवित्र धर्मशास्त्र बाइबलले येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामीलाई के भन्दछ त हामी यी कुराहरूलाई हेर्नेछौँ। प्रियहरू, हामी सर्वप्रथम यहाँनिर वचनमा जानुभन्दा अगाडि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा हामीले कतिको गम्भीर रूपमा सोचिरहेका छौँ त? म तपाईहरुलाई यो प्रश्न गर्न चाहन्छु कि आज हामी ईसाई भइसकेपछि, येशू ख्रीष्टलाई पछ्याउने जातिहरू भइसकेपछि के तपाईँ र म साँच्चै नै येशू ख्रीष्टको दोस्रो आगमनको लागि तयारी छौँ त? अथवा येशू ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ होला त? येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के कुरा बताएको छ त? ती कुराहरू आज हामी यहाँनिर तपाईहरुको बीचमा केही कुराहरू तपाईहरुलाई म भन्न जाँदैछु। प्रियहरू, येशू ख्रीष्ट वचनले भन्दछ मत्ती 25 को 31 देखि 46 पदसम्म तपाईहरुले पढ्नुभयो भने त्यहाँनिर कुराहरू पाउन सक्नुहुन्छ। प्रियहरू, येशू ख्रीष्टले भन्नुभएको छ म जिउँदा र मरेकाहरूलाई न्याय गर्नलाई आउनेछु। अनि आज के तपाईँ र मैले यो कुरालाई विश्वास गर्दछौँ त कि येशू ख्रीष्ट मरेका र जीवितहरूलाई अनि जिउँदा र मरेकाहरूलाई न्याय गर्न आउनुहुनेछ, फेरि आउनुहुनेछ। वचनले हामीलाई यी कुराहरू सिकाएको छ। प्रियहरू, जब संसारमा प्रभु येशू ख्रीष्ट मानिसको रूपमा आउनुभएको थियो, येशूले आफ्ना मृत्यु र पुनरुत्थानको बारेमा मात्र भविष्यवाणी गर्नु भएन प्रियहरू, तर उहाँले आफ्नो दोस्रो आगमनको विषयमा पनि भविष्यवाणी गर्नुभएको छ। यदि हामीले धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने यहाँनिर मत्ती 16 को 27 पदमा हामीले हेऱ्यौँ भने उहाँले यी कुराहरू लेख्नु भएको छ। प्रियहरू, येशू ख्रीष्ट साँच्चै नै येशू ख्रीष्टले उहाँ यस पृथ्वीमा हुँदाखेरि उहाँले धेरै कुराहरू भन्नुभएको छ। आफ्नो मृत्यु अनि पुनरुत्थानको विषयमा येशू ख्रीष्टले हामीलाई धेरै कुराहरू भन्नुभएको छ। प्रियहरू, अनि प्रियहरू, हामीले मत्ती 16 को 27 मा हामीले हेऱ्यौँ भने यहाँनिर येशू ख्रीष्टले यसरी भन्नुभएको छ किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई उसको काम अनुसार प्रतिफल दिनेछ। अनि येशू ख्रीष्टले यो कुरा प्रतिज्ञा गर्नुभएको छ। प्रियहरू, हामीले वचनमा हेरिसकेका छौँ अनि परमेश्वरले भन्नुभएको छ मानिसको पुत्र अथवा परमेश्वर प्रभु येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन हुनेछ अनि उहाँ फेरि यस संसारमा हामीले गरेका काम अनुसारको प्रतिफल दिनको लागि परमेश्वर हाम्रो बीचमा फेरि पनि आउनुहुनेछ। प्रियहरू, उहाँको आफ्नो पुनरुत्थानपछि चेलाहरूलाई प्रोत्साहन दिँदै येशू 40 दिन 40 रातसम्म यस पृथ्वीमा आफ्ना चेलाहरूसँग रहनुभयो अनि उहाँले अनि त्यसपछि उहाँ स्वर्गमा जानुभयो र उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। प्रियहरू, अनि उहाँ चाहिँ फेरि दोस्रो पल्ट यस संसारमा आउनुहुनेछ। अनि हामीले प्रेरित 1 को 9 देखि 11 पदसम्म हामीले यी कुराहरू पढ्यौँ भने यहाँनिर हामीले यी कुराहरू प्रष्ट रूपमा थाहा पाउनेछौँ। प्रियहरू, जब प्रभु येशू ख्रीष्ट स्वर्गमा उठाए लगिनुभयो त्योभन्दा अघि नै उहाँले आफ्ना चेलाहरूलाई यो प्रतिज्ञा गर्नुभयो र जुन प्रतिज्ञा आज ती चेलाहरूलाई मात्र नभइकन हामी हरेक इसाईहरूको निम्ति अथवा उहाँलाई विश्वास गर्ने जातिहरूको निम्ति यो प्रतिज्ञा रहेको छ। प्रियहरू, यूहन्ना 14 को 1 देखि 4 पदसम्म हामीले पढ्यौँ भने येशू ख्रीष्टले हामीलाई गर्नुभएको प्रतिज्ञा हामीले यहाँनिर स्पष्ट रूपमा थाहा गर्न सक्छौँ। अनि आज तपाईँ र मलाई अर्थात् ख्रीष्टलाई विश्वास गरी उहाँका आज्ञा पालन गर्नेहरूलाई अन्त्यको दिनमा बचाउने र अनन्त जीवन दिने इच्छा येशू ख्रीष्टको मात्र नभइकन अनि परमेश्वर पिताको पनि यो उत्तिकै इच्छा रहेको छ। धर्मशास्त्र बाइबलले यूहन्ना 6 को हामीले 39 र 40 पदलाई हामीले पढ्यौँ भने यी कुराहरू हामीले पाउन सक्छौँ। प्रियहरू, आउनुहोस् हामी यूहन्ना 6 को 39 र 40 पदलाई हामी यहाँनिर हेर्नेछौँ। प्रभुले के भन्नुभएको छ त? यूहन्ना 6 को 39 र 40 पदमा हामी हेर्नेछौँ।
यहाँनिर प्रभुले भन्नुभएको छ मलाई पठाउनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरू मध्ये कसैलाई पनि म नगुमाऊ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौं। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। आज परमेश्वरले यी कुराहरू भन्नुभएको छ प्रियहरू, केवल येशू ख्रीष्टको मात्र मानिस जातिहरूलाई बचाउने केवल येशू ख्रीष्टको मात्र इच्छा नभइकन यो पिताको इच्छा पनि रहेको छ, जसले येशू ख्रीष्टलाई यस संसारमा तपाईँ र मलाई बचाउनको लागि पठाउनु भयो। अनि प्रिय आज तपाईँ र म सधैँ सजग र तयारी हुनुपर्ने कुरा के छ भने, अनि येशूको दोस्रो आगमन आजै, अहिले नै अथवा भोलि पर्सि अथवा जहिले पनि हुन सक्छ। किनभने बाइबलमा प्रभुले भन्नुभएको छ म तिमीहरूलाई लिनलाई चाँडै आउँदैछु। अनि कुनै पनि बाइबलमा कुनै पनि डेटहरू दिएको छैन, कुनै पनि मितिहरू तोकिएको छैन, कुनै पनि दिनहरू दिएको छैन, तर अन्त्यको दिन आउनुभन्दा अगाडि अथवा येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि हुने चिन्हहरूको विषयमा चाहिँ प्रभुले वचनमा लेख्नु भएको छ प्रियहरू। किनभने यो विषयमा स्वयं येशू ख्रीष्टले के भन्नुभएको छ भने, आउनुहोस् हामी मर्कुसको सुसमाचारमा हेरौँ। मर्कुस 13 को 32 र 33 हामी हेर्नेछौँ। परमेश्वरले के भन्नुभएको छ त यी कुराहरूको विषयमा, येशू ख्रीष्टले के भन्नुभएको छ त। मर्कुस 13 को 32 र 33 मा हामी हेर्नेछौँ। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होशियार रहो, जागा बस, प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। र आज यी कुराहरूले पनि हामीलाई के स्पष्ट गराउँदछ भने, तपाईँ र मेरो काम चाहिँ होशियार बस्ने हो, तपाईँ र मेरो काम चाहिँ प्रार्थना साथ बस्ने हो। तर तपाईँ र मेरो काम येशू ख्रीष्टको दोस्रो आगमन कहिले होला, कुन दिनमा होला, कुन वर्षमा होला भनेर हामीले सोच्नु पर्ने तपाईँ र मेरो त्यो जिम्मेवारी होइन, त्यो काम होइन प्रियहरू। तर तपाईँ र मेरो काम के हो भने, हाम्रो काम त प्रभुले भने चाहिँ हाम्रो काम हो वचन पढिराख्ने, अनि परमेश्वरको वचनमा लागिरहने, प्रार्थना गर्ने, अनि जागा रहने तपाईँ र मेरो जिम्मेवारी हो प्रियहरू। यो जिम्मेवारीलाई हामी सबै उहाँलाई विश्वास गर्नेहरूले यो जिम्मेवारीलाई हामीले निभाउनै पर्छ। अनि तब मात्रै, अनि जुन दिन येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ, जुन दिन येशू ख्रीष्ट बादलको सवारमा आउनुहुनेछ, त्यो दिन अनि उहाँले तपाईँलाई र मलाई सँगै लिएर जानुहुनेछ प्रियहरू। अनि येशू ख्रीष्टको दोस्रो आगमन र पुनरुत्थान अचानक घट्ने घटना हुनेछ। र येशू जब आउनुहुनेछ, उहाँले प्रभुमा सुति गएका अनि बाँचेकाहरूलाई यसरी उठाउनु हुनेछ प्रियहरू। हामीले पहिलो थेसलोनिकी 4 को 13 देखि 17 पदसम्म हामीले पढ्यौँ भने यी कुराहरूलाई हामीले असल तरिकाले थाहा गर्न सक्छौँ। येशू ख्रीष्टले अनि जीवितहरूलाई त्यति बेला उहाँको दोस्रो आगमनमा बचेका जीवितहरूलाई येशू ख्रीष्टले लिएर जानुहुनेछ। र त्यति मात्र नभइकन प्रियहरू, उहाँलाई विश्वास गरेर अनि सुति गएकाहरू अथवा प्रभुमा सुतेकाहरूलाई पनि येशू ख्रीष्टले सँगै उठाउनु हुनेछ। यी कुराहरू हामीले वचनबाट थाहा गर्न सक्छौँ प्रियहरू। त्यसपछि मृतकहरूलाई अविनाशी शरीर दिइनेछ र जीवितहरूका पुराना शरीरलाई नयाँ आत्मिकी शरीरमा परिवर्तन गरिनेछ। यो एकै क्षणमा हुने कुरा हो प्रियहरू। अनि यो एउटा आँखाको निमेषमा हुने कुरा। अनि वचनले हामीलाई भन्दछ तुरैको अनि आखिरी आवाजमा यी कुराहरू हुन्छ भनेर प्रभुको वचनमा हामीलाई यसरी भनिएको छ प्रियहरू। पहिलो कोरिन्थी 15 को 51 देखि 53 पदमा आउनुहोस् हामी सबैजना मिलेर हेरौँ। पहिलो कोरिन्थी 15 को 51 देखि 53 पदमा हामी हेर्नेछौँ। यहाँनिर के लेखेको छ, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस अविनाशी स्वभावले अनि अविनाशी र यस मरणशील शरीरले
अमरत्व धारणा गर्नु आवश्यकता छ, गर्नु पर्दछ। आमेन। आज प्रभुको वचनले हामीलाई स्पष्ट रूपमा भनिरहेको छ प्रियहरू, आँखाको एक निमेषमा जब उहाँ आउनुहुनेछ, जब येशू ख्रीष्टको दोस्रो आगमन हुनेछ, जब उहाँ हामीलाई लिन आउनुहुनेछ, विश्वास गर्नेहरूलाई लिन आउनुहुनेछ प्रियहरू, अनि मरिगएकाहरू जो प्रभुमा सुतेकाहरूको अनि उनीहरूलाई प्रभुले उठाउनु हुनेछ र जीवित रहेकाहरूलाई पनि प्रभुले उठाउनु हुनेछ र हामीलाई एउटा आत्मिक शरीरमा उहाँले परिवर्तन गर्नुहुनेछ। यो एक चुटकीमा हुने कुरा हो, आँखाको एक निमेषमा हुने कुरा हो भनेर आज पहिलो कोरिन्थी 15:51 देखि 53 पदले हामीलाई यी कुराहरू सिकाएको छ प्रियहरू। जब येशू ख्रीष्ट तुरैको आवाजमा स्वर्गदूतहरूको साथमा संसारमा आउनुहुनेछ, त्यति बेला तपाईँले र मैले अनि सोच्दै नसोचेका घटनाहरू हुनेछन् प्रियहरू। जुन अन्तिमको दिनको कुरा गर्दैछु, येशू ख्रीष्टको दोस्रो आगमनको अनि विषयमा म बोलिरहेको छु प्रियहरू। त्यति बेला संसारमा हाहाकार मच्चिनेछ अनि होहल्ला रुवाईहरू हुनेछ, बिल्लापहरू हुनेछ, चिच्चाटहरू हुनेछ प्रियहरू। किनभने एउटै ओछ्यानमा सुतिरहेकाहरूमा एउटा उठाइनेछ, अर्को छोडिनेछ, सँगै खेतमा काम गरेकाहरू एउटा लगिनेछ, अर्को छोडिनेछ, सँगै जाँतो पिदिरहेकाहरू एउटा छोडिनेछ, अर्को लगिनेछ प्रियहरू। पँधेरीमा पानी भर्न गएका एउटा छोडिनेछ, अर्को लगिनेछ। अनि वचनले आज हामीलाई यी कुराहरू भन्दछ। आउनुहोस् हामी मत्ती रचित सुसमाचार, मत्तीको सुसमाचार हामी 24:40 देखि 41 पदलाई हामी यहाँनिर हेर्नेछौँ। मत्ती 24:40 देखि 41 पदमा यी कुराहरू लेखिएको छ प्रियहरू। दुई स्त्रीहरू जाँतो पिँधिरहेका हुनेछन्, एउटी लगिनेछ, अर्की छोडिनेछ। अनि यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूका प्रभु आउनुहुनेछ सो तिमीहरू जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर फोड्न दिने थिएन। आज यी कुराहरू हामीले यहाँनिर स्पष्ट रूपमा देख्न सक्छौँ प्रियहरू। अनि यहाँनिर हामीले हेरिसक्यौँ, एकजना लगिनेछ, अर्को छोडिनेछ, अनि मानिसहरू बिलाप गर्नेछन्। मसँगै बसेको मानिस, मसँगै बसेको मेरो सहेली, मेरो साथी, मेरो श्रीमान अथवा श्रीमती कहाँ गयो, के भयो? अनि मानिसहरूमा यो बिलापहरू आउनेछ प्रियहरू। मानिसहरू अल्मलिनेछन्, गोल्मलिनेछन्। अनि किनभने येशू ख्रीष्ट अचानक हामीलाई लिनलाई आउनुहुनेछ, उहाँलाई विश्वास गर्नेहरूलाई लिनलाई आउनुहुनेछ। प्रभुको वचन अनुसारको आज्ञाकारी जीवन जिउनेहरूलाई प्रभु लिन आउनुहुनेछ। अनि त्यति बेला त्यो दिनमा अनि यस्तो अवस्थाहरू हुनेछ प्रियहरू। अहिलेका आधुनिक युगका जति पनि आधुनिक कुराहरू छन्, अनि गुगल, फेसबुक, ट्विटरहरू अनि सेटेलाइटका कामहरू त्यति बेला बन्द हुनेछन्। अनि ती सबै मिडियाहरूले काम गर्न छोड्नेछन् प्रियहरू। अनि त्यति बेला मानिसहरू अल्मलिनेछन्, गोल्मलिनेछन्, आश्चर्य मान्नेछन् प्रियहरू। आज बाइबलका केही खण्डहरू अनुसार येशू ख्रीष्टको दोस्रो आगमन धेरै नजिक छ, अथवा अनि उहाँ चाँडै आउँदै हुनुहुन्छ प्रियहरू। त्यस कारणले तपाईँ र म सजग हुनु आवश्यकता छ। तपाईँ र म एकदमै तयारी हुनु आवश्यकता छ। तपाईँले र मैले फेरि पश्चाताप गरेर उहाँमा फर्किनु आवश्यकता छ प्रियहरू। तपाईँ र म उहाँको वचन अनुसारको जीवन जिउनु आवश्यकता छ, किनभने येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। अनि हिब्रू 10:25ले भन्दछ, कति मानिसहरूको सङ्गतिमा नजाने बानी हुन्छ। आउनुहोस् हामी यहाँनिर हेरौँ। हिब्रू 10:25मा हामी सँगै पढ्नेछौँ यी कुराहरू। हिब्रू 10:25मा हामी हेर्नेछौँ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन दियो। प्रिय आज वचनले हामीलाई स्पष्ट रूपमा सिकाएको छ, प्रभुको दिन नजिक आएको छ। त्यस कारणले हामीले एकले अर्कालाई प्रोत्साहन गर्नु आवश्यकता छ, एकले अर्कालाई सजग गर्नु आवश्यकता छ प्रियहरू। अनि उहाँको आगमन आकाशमा चम्किने बिजुली झैँ हुनेछ र पृथ्वीका सबै जातिले आकाशमा देखा पर्ने चिन्हहरू देख्नेछन् र विलाप गर्नेछन्। हामीले यहाँनिर स्पष्ट रूपमा मत्ती 24 अध्यायमा यी कुराहरू पढ्यौँ भने हामीले यी कुराहरू थाहा गर्न सक्छौँ प्रियहरू। अनि यहाँनिर थेसलोनिकीको पुस्तकमा 5:1 देखि 4 पदसम्म हामीले हेऱ्यौँ भने, अनि आउनुहोस् हामी यो वचनलाई पनि सँगै पढ्नेछौँ। पहिलो थेसलोनिकी 5:1
1देखि 4 पदसम्म हामी हेर्नेछौँ। तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्नु आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। अनि हामीले यी कुराहरू यहाँ हेर्न सक्छौँ प्रियहरू। तर भाइयो, तिमीहरू अन्धकारमा छैनौ, तसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। किनभने प्रियहरू, आज तपाईँलाई मलाई प्रभुको वचन आज हाम्रो हातमा छ। हामीले यी कुराहरू पढिसकेका छौँ। हामीलाई यी विषयमा पहिले नै वचन अनुसार जानकारी भइसकेको छ। हामीलाई तयारी हुनुपर्ने कुरा, हामीलाई सजग रहनु पर्ने कुरा वचनले हामीलाई भनिसकेको छ प्रियहरू। त्यस कारणले आज तपाईँ र म तयारी अवस्थामा रहनु आवश्यकता छ। आज विश्वले शान्ति चाहेको छ, विश्वले सुरक्षा चाहेको छ। विश्व आज अनिकालमा छ, अन्योलमा छ, अनि रूढीहरू फैलिरहेको छ, विभिन्न भूकम्पहरू गइरहेको छ, विभिन्न अनिकालहरू भइरहेको छ प्रियहरू। आज यही अवस्थामा अनि साँच्चै नै येशू ख्रीष्टको दोस्रो आगमन अनि येशू ख्रीष्टको दोस्रो आगमन यस्तै अवस्थामा हुन सक्छ भन्ने कुराहरू आज वचनले हामीलाई स्पष्ट रूपमा बताउँदछ प्रियहरू। त्यस कारणले हामी तयारी अवस्थामा रहनु आवश्यकता छ। तथापि येशूको आगमन नजिक छ भनी बताउने केही पूर्व चिन्हहरू पनि हुनेछन् भन्ने कुरा अनि तपाईँ र मलाई धर्मशास्त्र बाइबलले स्पष्ट रूपमा बताउँदछ प्रियहरू। अनि मत्ती 13 को 28 र 29 पदमा हामी छिटो गरिकन हेर्नेछौँ। मत्ती 13 को मर्कुस 13 को 28 देखि 28 र 29 पदलाई हामी हेर्नेछौँ। मर्कुस 13 को 28 र 29 पदमा यसरी लेखेको छ, अन्जिरको रुखबाट पात सिक, त्यसको हाँगा कमलो भएर पालुवा हाल्ने बित्तिकै ग्रीष्म ऋतु नजिक आएको छ भन्ने तिमीहरूले थाहा पाउँछौ। यसरी नै तिमीहरू पनि जब यी घटनाहरू भइरहेका देख्छौ तब ऊ नजिक छ, धोकामा नै छ भन्ने कुराहरू जान। आज बाइबलले हामीलाई स्पष्ट रूपमा भनिसकेको छ प्रियहरू। अन्जिरको बोटको उदाहरण यहाँनिर येशू ख्रीष्टले दिनुभएको छ। जब पालुवाहरू पलाउँछन् अनि फल फल्ने छ भन्ने विषयमा तिमीहरूले जानेका छौ, बुझेका छौ। त्यसरी नै जब यी अन्त्यका दिनका चिन्हहरू हुनेछन् अनि येशू ख्रीष्टको दोस्रो आगमन पनि पक्कै हुनेछ है भनेर तिमीहरू तयारी अवस्थामा रहो भनेर आज वचनले हामीलाई यी कुराहरू सिकाएको छ प्रियहरू। मत्ती 24 को 14 मा हेर्यौं भने अनि अझै स्पष्ट रूपमा हामीले थाहा गर्न सक्छौं। अनि येशू ख्रीष्ट आफैले भन्नुभएको छ कि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ र त्यसपछि मात्र अन्त्य आउनेछ। हामीले यी कुराहरू मत्ती 24 को 14 मा हामीले हेर्यौं भने थाहा गर्न सक्छौं। मर्कुस 13 को 10 मा पनि हामीले पढ्यौं भने यी कुराहरू अझै स्पष्ट हुन सक्छ प्रियहरू। अनि अर्को झनै डरलाग्दो कुरा के छ भने नि प्रियहरू, आखिरी दिनहरुमा खराब मानिसहरू झन दुष्ट हुनेछन्। धेरैले विश्वासीलाई अस्वीकार गर्नेछन् र मानिसहरूले अनि दोस्रो आगमनलाई अर्थात् येशू ख्रीष्टको दोस्रो आगमनको कुरालाई गिल्लामा उडाउनेछन् प्रियहरू। हामीले मत्ती 24 को अनि 9 देखि 14 पदमा हामीले हेर्यौं भने यी कुराहरू थाहा गर्न सक्छौं। आउनुहोस् हामी मत्ती 24 को 9 देखि 14 पदमा हामी हेरौं। अनि यहाँनिर यसरी लेखेको छ, तब तिनीहरूले तिमीहरूलाई संकष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तर धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। अनि धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भड्काउनेछन्। अनि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउँदछ। वचनले हामीलाई यी कुराहरू स्पष्ट रूपमा भनिरहेको
भनिरहेको छ प्रियहरू। हामीले त्यस कारणले हामी सजग हुनु आवश्यकता छ, त्यस कारणले हामी चाहिँ बलियो हुनु आवश्यकता छ, त्यस कारणले हामी आज्ञाकारी हुनु आवश्यकता छ प्रियहरू। यी सबै भविष्यवाणीहरू आज कुनै वैज्ञानिकहरूले, कुनै भूगोल शास्त्रीहरूले, न त कुनै ज्योतिषपालहरूले नभइकन आज स्वयं येशू ख्रीष्टले यो भविष्यवाणी गर्नुभएको छ प्रियहरू। आज संसारको अन्त्यको विषयमा कुनै पनि ज्योतिषले भविष्यवाणी गर्न सकेको छैन, कुनै पनि वैज्ञानिकले भविष्यवाणी गर्न सकेको छैन, अनि कुनै पनि भूगोल शास्त्रीहरूले अनि त्यो एकदमै लामो अध्ययनपछि पनि उनीहरूले यो कुराको यकिन किटान गर्न सकेका छैनन् प्रियहरू। तर यी कुराहरू त स्वयं येशू ख्रीष्टले भविष्यवाणी गरिसक्नु भएको छ प्रियहरू। यी सबै घटनाहरू भइरहेकै बेला मानिसहरूलाई भ्रममा पार्नको लागि र झुटा शिक्षकहरू उनीहरू खडा हुनेछन् प्रियहरू, झुटा अगमवक्ताहरू खडा हुनेछन् भनेर येशूले तपाईँलाई र मलाई यी पदहरूमा स्पष्ट रूपमा भनिसक्नु भएको छ। धेरै ख्रीष्ट विरोधीहरू आउनेछन् अनि तिनीहरूले ख्रीष्टका मानिसहरूलाई झ्यालखानामा सुम्पिदिनेछन् भनेर आज वचनले हामीलाई स्पष्ट रूपमा भनिरहेको छ। त्यस कारणले अनि प्रियहरू, आज म तपाईँहरूलाई एउटा सत्य कुरा भन्न जाँदैछु। जब महासङ्कटको समय आउनेछ, त्यसपछि पापको मानिस पनि आउनेछ, अनि जसले छलपूर्ण चिन्हहरू र चमत्कारहरू देखाउनेछ र जसले आफैलाई परमेश्वर नै भनेर घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्नेछ। दोस्रो थेसलोनिकी अनि 2:1-10 पदसम्म हामीले हेऱ्यौँ भने यी कुराहरू थाहा गर्न सक्छौँ प्रियहरू। अनि यी सबै कुराहरू भइसकेपछि मात्र येशू यस संसारमा फेरि आउनुहुनेछ अनि प्रभुमा सुतेकाहरू जीवित भई उठ्नेछन् र उहाँमा आज्ञाकारी भई बाँचेकाहरू पनि अनि उठाइ लगिनेछन् अनि परमेश्वरले इन्साफ गर्नुहुनेछ अनि तपाईँले र मैले गरेका काम अनुसारको प्रतिफल परमेश्वरले दिनुहुनेछ प्रियहरू। जसले परमेश्वरको वचन अनुसारको जीवन जियो र जसले उहाँका आज्ञाहरूलाई पालना गर्यो र जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइयो त्यो स्वर्गमा उठाइ लगिनेछ र जसको नाउँ जीवनको पुस्तकमा भेट्टाइएन अर्थात् जसले अनाज्ञाकारिताको जीवन जियो, जसले चाहिँ प्रभुको वचनको विपरीतका कुराहरू आफ्नो जीवनकालमा गर्यो, त्यो व्यक्ति चाहिँ सधैँको निम्ति नरककुण्डमा फालिनेछ प्रियहरू। आज प्रकाश 20को अनि प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने यी कुराहरू भेट्टाउन सक्छौँ। 11:4 पदमा पनि हामीले हेऱ्यौँ भने यी कुराहरू भेट्टाउन सक्छौँ प्रियहरू। अन्तमा अनि स्वर्गमा उठाइ लगिनेहरू र नरककुण्डमा फालिनेहरूको अवस्था आज के हुन्छ त भन्ने कुराहरू तपाईहरुले प्रकाशको 21:1-8 पदसम्म पढ्नु भयो भने प्रियहरू हामीले यहाँनिर स्पष्ट रूपमा थाहा गर्न सक्छौँ। स्वर्गमा उठाइ लगिनेहरूको अनि त्यसपछिको अवस्था र नरककुण्डमा फालिनेहरूको त्यसपछिको अवस्था हामीले यहाँनिर स्पष्ट रूपमा थाहा गर्न सक्छौँ प्रियहरू। आज यी सबै कुराहरू हामीलाई थाहा भएको छ प्रियहरू। आज यी सबै कुराहरू आज हामीलाई धर्मशास्त्र बाइबलले स्पष्ट रूपमा अनि व्याख्या गरेको छ, वर्णन गरेको छ। अनि त्यस कारणले प्रियहरू आजको यो वचन अनुसार म तपाईहरुलाई यो उत्साह दिन चाहन्छु, म तपाईहरुलाई प्रेरणा दिन चाहन्छु, म तपाईहरुलाई यो अनुरोध गर्न चाहन्छु प्रियहरू। तपाईँ र म उहाँलाई विश्वास गर्नेहरू, ख्रीष्टमाथि विश्वास गर्ने जातिहरू अथवा हामी सम्पूर्ण अनि जो उहाँलाई विश्वास गर्छौँ, उहाँको पाइलोलाई पछ्याउँछौँ, हामीले उहाँको वचन अनुसारको जीवन जिउन आवश्यकता छ प्रियहरू। यो समय हामी सजग हुने समय आएको छ, हामी बलियो हुने समय आएको छ, हामीले प्रार्थना गर्नुपर्ने समय आएको छ प्रियहरू। अनि तपाईँ र म चाहिँ त्यो येशू ख्रीष्टको दोस्रो आगमनको लागि तयारी हुनुपर्ने आवश्यकता छ। आउनुहोस् हामी अनि अन्तिम पुस्तकको अन्तिम अध्यायको अन्तिम पदमा अनि यहाँनिर लेखिएका कुराहरूलाई हामी अन्त्यमा हेरेर यो वचनलाई हामी अन्तिम गर्नेछौँ। प्रकाशको पुस्तक 22:21 पदमा अनि 20 र 21 पदमा लेखिएका कुराहरू अनि हामी यहाँनिर स्पष्ट रूपमा हेर्न सक्छौँ प्रियहरू। यी कुराहरू गवाही दिनेले भन्नुहुन्छ कि निश्चय नै म चाँडै आउँदैछु, आमेन। आउनुहोस् प्रभु येशू। अनि प्रभु येशूको अनुग्रह सबै सन्तहरूसँग रहोस्, आमेन। प्रियहरू यी सबै कुराको गवाही मैले होइन अनि यी सबै कुराको गवाही कोही व्यक्तिले होइन तर येशू ख्रीष्ट स्वयंले दिनुभएको छ। वचनले भन्दछ अनि जो व्यक्तिले गवाही दिनुभएको छ त्यो व्यक्ति चाहिँ चाँडै नै आउनुहुनेछ र हामी सबैजनाले यही प्रार्थना गरौँ, आउनुहोस् प्रभु येशू, तपाईँ चाँडै नै आउनुहोस्, आमेन। प्रभुले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आजको यो वचनलाई म यतिकैमा राख्न चाहन्छु। अवश्य पनि म आशा गर्दछु तपाईँहरू आशिषित हुनुभएको छ र तपाईँहरू सजग हुनुहुनेछ, प्रार्थनामा लागिरहनुहुनेछ र तयारी हुनुहुनेछ। हुन्छ, यहाँबाट म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।